हेलो स्टुडेन्ट्स, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ तपाईँहरूलाई म बिएससी सिएसआइटी इन्ट्रान्स स्पेसल एउटा क्लास लिएर उपस्थित भएको छु। सबभन्दा पहिला यो बिएससी सिएसआइटीको एक्जाम स्ट्रक्चरको अलिकति कुरा गरौँ। तपाईँलाई कुन फर्मेटमा क्वेसन सोधिन्छ, त्यसलाई तपाईँको फुल मार्क्स चाहिँ 100 हुन्छ, टाइम चाहिँ 2 आवर्स एलोकेट गरिएको हुन्छ। तपाईँलाई म्याथमेटिक्स, फिजिक्स, केमेस्ट्री, इङ्ग्लिस गरी 4 वटा सब्जेक्टबाट प्रत्येकबाट के त 25-25 मार्क्सको हिसाबले क्वेसन सोधेर 100 फुल मार्क्स भएको छ। म्याथ्समा क्यालकुलसबाट नाउ 9 मार्क्स, सेट एन्ड फङ्सनबाट 3 मार्क्स, कोअर्डिनेट ज्योमेट्रीबाट 4, त्यसै गरी अल्जेब्राबाट 7 र ट्रिगोनोमेट्रीबाट 2 गरी 25 मार्क्स भएको छ। त्यसै गरी तपाईँको फिजिक्समा मेकानिक्सबाट 5 मार्क्स, हिट एन्ड थर्मोडाइनामिक्सबाट 4, वेबबाट 3 मार्क्स, अप्टिक्सबाट 4 मार्क्स, इलेक्ट्रिसिटीबाट 5 मार्क्स र मोडर्न फिजिक्सबाट 4 मार्क्स गरी कुल 25 भएको छ। त्यसै गरी केमिस्ट्रीमा फिजिकल केमिस्ट्रीबाट 10 मार्क्स, इनअर्ग्यानिकबाट 8 मार्क्स, अर्ग्यानिकबाट 7 मार्क्स गरी टोटल 25 भएको छ। र इङ्ग्लिसमा चाहिँ तपाईँको ग्रामरबाट 15 र सिनोनिम एन्टोनिम्सबाट 10 गरी कुल के भएको छ, 25 नम्बर भएको छ। र तपाईँलाई साइन्टिफिक क्यालकुलेटर पनि के छ युज गर्नको लागि अलाउ गरिएको छ। ल अब तपाईँलाई अब यो सर सिलेबस र मार्क्स क्वेसनको कुरा गरिसकेपछि बिएससी सिएसआइटीको क्यूको 2075 सोधिएको जुन क्वेसन छ त्यो क्वेसनको चाहिँ म म्याथको पार्टको तपाईँलाई के गरिदिन्छु, हिन्ट्स एन्ड सल्युसन चाहिँ गराइदिँदैछु। तपाईँसँग यदि आयु म्याथमेटिक्स च्यालेन्जर किताब छ भने त्यसको पछाडिपट्टि मैले तपाईँलाई बिएससी सिएसआइटीको मोडल प्र्याक्टिस गर्न भनेर त्यहाँनिर पनि सेटहरू राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। तर त्यहाँ भनेको धेरै सेटहरू छैन, बिएससी सिएसआइटीकै लागि भनेर केही किताबहरू मार्केटमा पाइरहेछन्। बिएससी सिएसआइटी यो सरल इन्ट्रान्स यो किताब चाहिँ अहिले मसँग छ। यो किताबमा जुन 2075 क्वेसन्स भनेर दिएको छ त्यो क्वेसनको म्याथको पार्टमा गराउन लागि राखेको छु। अब हामी क्वेसनहरू गरौँ। बिएससी सिएसआइटीको 2075 क्वेसनहरू चाहिँ मैले गराउँदैछु है। ल अब तपाईँलाई के दिएको छ हेर्नुहोस् त, क्वेसन ए बाई बी यो फ्र्याक्सन दिएको छ, जहाँ एबी दुइटै रियल नम्बर हो भने यो फ्र्याक्सन 0 हुने केस कुन हो, यो अप्सनबाट पत्ता लगाउनु पऱ्यो। ए बाई बी होइन, जहाँ एबी दुइटै रियल नम्बर छ यो 0 कति बेला हुन्छ हेर्नुहोस् त, यो 0 हुनको लागि तपाईँको हेर्नुहोस् त कति बेला मात्रै पोसिबल छ, ए 0 भयो भने पोसिबल छ, ए 0 भयो भने र बी चाहिँ नट इक्वल्स टु 0 भयो भने यो के हुन पोसिबल छ, 0 हुन पोसिबल छ। तपाईँलाई विगतमा यो के पनि सोधेको रहेछ भने ए बाई बीलाई लिएर कति बेला अनडिफाइन्ड हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् है, यो अनडिफाइन्ड हुनको लागि चाहिँ हेर्नुहोस् है, अनडिफाइन्ड हुनको लागि चाहिँ ए चाहिँ कुनै एउटा रियल नम्बर हुँदा भयो, ठिक छ, ए चाहिँ कुनै एउटा रियल नम्बर नट इक्वल्स टु 0 र बी चाहिँ के भयो भने यदि 0 भयो भने हेर्नुहोस् है, बी चाहिँ 0 भयो भने तपाईँको यो के हुन्छ, अनडिफाइन्ड हुन्छ। त्यस गरी ए बाई बी के भनेको छ, इन्डिटर्मिनेट भनेर पनि तपाईँलाई विगतमा क्वेसन सोधेको छ। यो इन्डिटर्मिनेट हुनको लागि चाहिँ हेर्नुहोस् त ए बी दुइटै चाहिँ हेर्नुहोस् है, ए इक्वल्स टु 0 बी इक्वल्स टु 0 यो दुइटै भयो भने यो के को केस हो, तपाईँको इन्डिटर्मिनेटको केस हो। त्यसै गरी अनडिफाइन्ड हुनको लागि हेर्नुहोस् है, अनडिफाइन्ड हुनको लागि ए नट इक्वल्स टु 0 बी चाहिँ तपाईँको 0 भयो भने के हुन्छ, यो अनडिफाइन्ड हुन्छ, ठिक छ। त्यसै गरी 0 हुनको लागि चाहिँ ए 0 हुनु पऱ्यो, बी चाहिँ नट इक्वल्स टु 0 भयो भने यो ए बाई के हुन्छ, 0 हुन्छ। यो चाहिँ तपाईँलाई विगतमा
सोधिएँ कि क्वेसन हो 2075 कहिले अनडिफाइन्ड भनेर सोधिएको छ, कहिले इन्डिटरमिनेट भनेर पनि सोधिएको छ भनेदेखि तपाईँले यसलाई चाहिँ थाहा पाउनु होला, यो केस कति बेला जेरो हुन्छ, कति बेला अनडिफाइन्ड, कति बेला इन्डिटरमिनेट हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नु होला। X is greater than or equal to 5, then X may be one. You see, option number 2, minus 5, B ma 6, C ma 0, D ma infinity one. You see, X is greater than or equal to 5, one. You see, now, X is 5, one more, one more, 5, one more, 2, one more, त्यो अप्सनबाट हेर्नुहोस् त, यो चाहिँ माइनस फाइभ भनेको हेर्नुहोस् त, फाइभभन्दा यो सानो भइहाल्यो, यो एन्सर भएन, जेरो भनेको फाइभभन्दा सानो भइहाल्यो, इन्फिनिटीको कुरै भएन, यो इन्फिनिटी दिएको छ, यो कुनै रियल नम्बर दिएको छैन, यहाँ हामीले रिप्रेजेन्ट गर्न मिल्दैन यो इन्क्वालिटीको फर्ममा। अब यहाँ चाहिँ के छ तपाईँको हेर्नुहोस् त, सिक्स छ, सिक्स चाहिँ के छ, ग्रेटर देन फाइभ छ भने चाहिँ तपाईँको एन्सर त्यो भनेको अप्सन बी अर्थात् सिक्स चाहिँ तपाईँको एन्सर हुने भयो। त्यसै गरी थ्रीमा तपाईँको के छ, इफ modulus of x minus 2 equals to 5 छ भने देन भ्यालु अफ एक्स इज के हुन्छ हेर्नुहोस्, अप्सन दिएको छ, फाइभ दिएको छ, बीमा माइनस 2 र 5 दिएको छ, सीमा दिएको छ माइनस 2 र माइनस 5 दिएको छ, र डीमा दिएको छ माइनस 3 र 7 दिएको छ। ल, मोड एक्स माइनस 2 इक्वल्स टु 5 हुँदाखेरि एक्सको भ्यालु कति हुन्छ, ठिक छ, त्यसको लागि हेर्नुहोस् त, यो मोडलसभित्रको क्वान्टिटी हेर्नुहोस् है, एक्स माइनस 2 इक्वल्स टु 5, यो मोडलसभित्रको क्वान्टिटीमा यो एक्सको भ्यालु कति हुँदा यो 5 हुन्छ, यो सिधै हामी गर्न सक्छौँ, हिडन ट्रायल गर्न सक्छौँ, जस्तो 5 राख्नुभयो भने हेर्नुहोस् त, 5 माइनस 2 3 हुन्छ, मोड 3 भनेको 5 होइन, अब यहाँ माइनस 2 नै राख्नु भने माइनस 2 माइनस 2 माइनस 4 हुन्छ, मोडलस माइनस 4 भने त 4 हुन्छ, यो पनि एन्सर भएन। सिमिलरली यहाँ पनि माइनस 2 चेक गर्दा नि यो मिलेको छैन भने यो एन्सर भएन। डीमा जानुहोस् त, माइनस 3 राख्नुभयो भने हेर्नुहोस् त के हुन्छ, माइनस 3 माइनस 2 भनेको मोडलस अफ के, माइनस 5 भयो, मोडलस अफ माइनस 5 होइन, अथवा माइनस 5 को मोडलस भनेको 5 हुन्छ। त्यस गरी 7 राख्यो भने 7 माइनस 2 मोडलस अफ यो भनेको के 5 जुन के हुन्छ 5 हुन्छ, भने चाहिँ हाम्रो करेक्ट एन्सर के भयो त, अप्सन डी चाहिँ हाम्रो के भयो करेक्ट एन्सर भयो। यो रिलेसनको रेन्ज भनेर हेर्नुहोस् त, अब यो एक्सकमा वाईको फर्ममा छ होइन, सबैको यो हेर्नुहोस् त, पहिलो कोअर्डिनेट 1 2 3, यो चाहिँ तपाईँको के भनेको डोमेन हुने भयो होइन, 1 2 3 भनेको यो चाहिँ तपाईँको के हुन्थ्यो, डोमेन हुन्थ्यो, ठिक छ। अब यो इनपुट दिँदाखेरि के आउटपुट आउँछ त, 2 3 4 आउँछ, यो चाहिँ तपाईँको के भनेको रेन्ज हुने भयो, भनेपछि यो अप्सन सी चाहिँ तपाईँको के भनेको यो रिलेसनको लागि रेन्ज हुने भयो। Thank you.
दिदीहरू त वाइज कट इगोमा रक्सियो एक्सपोनेन्सियल फङ्सन चाहिँ तपाईँको फोकोमा 81 पास हुन्छ भने यो बेसिएको भ्यालु निकाल्नुहोस् भने एक्स कति फो वाई 81 भन्छ जस्तो 81 इक्वल्स टु एको पावर कति हुने भयो एक्स भनेको यहाँ फो छ 81 भनेको तपाईँको 3 पावर 4 हो नि त 3 पावर 4 इक्वल्स टु एको पावर 4 भन्छ हेर्नुहोस् त पावर सेम छ भने बेस के हुनु पऱ्यो इक्वल हुनु पऱ्यो अर्थात् एको भ्यालु 3 हुन्छ अर्थात् अप्सन बी चाहिँ हाम्रो के भयो त करेक्ट एन्सर भयो त्यसै गरी 6 इफ 10² x इक्वल्स टु 1 देन एक्स इज एमा एन पाई प्लस अर माइनस पाई बाई 4 बीमा एन पाई प्लस पाई बाई 4 सीमा एन पाई माइनस पाई बाई 4 र डीमा दिएको छ प्लस अर माइनस पाई बाई 4 दिएको छ यसको लागि हेर्नुहोस् त यो भनेको तपाईँको 10² x इक्वल्स टु 1 भनेको तपाईँको के हो 10² π/4 भन्न सकिन्छ नि त होइन अब 10² θ इक्वल्स टु 10² α भयो भने जेनरल सल्युसन के हुन्छ थिटा इक्वल्स टु यान पाई प्लस अर माइनस अल्फा हुन्छ यति गर्दाखेरि यसको भने यान पाई प्लस अर माइनस के हुन्छ पाई बाई 4 अर्थात् अप्सन ए तपाईँको करेक्ट एन्सर हुन्छ त्यसै गरी साइन 2 sin x इक्वल्स टु एमा रुट अन्डर 1 - x² बीमा 2x रुट अन्डर 1 - x² सीमा 2x 1 - x² र डीमा छ रुट अन्डर 2x 1 - x² मान्छे हेर्नुहोस् यसलाई कसरी गर्ने त यहाँ हेर्नुहोस् पुर साइन इन्भर्स एक्सलाई तपाईँ थिटा गर्नुहोस् यति गर्दाखेरि एक्स भनेको तपाईँको के साइन थिटा भनेको ठिक छ मान्छे अब हाम्रो क्वेसन के भयो हेर्नुहोस् त साइन टू साइन इन्भर्स एक्सलाई त थिटा राख्नु भएको छ यो साइन टू थिटा भयो साइन टू थिटा भनेको के हो हामीलाई थाहा छ 2 sin θ कस थिटा हो ठिक छ 2 sin θ भनेको हेर्नुहोस् त तपाईँको यहाँबाट एक्स हुने भयो कस थिटा भनेको त के रुट अन्डर 1 - sin² थिटा हो नि भनेको रुट अन्डर 1 - x² भनेको अर्थात् 2x रुट अन्डर 1 - x² हुने भयो यो टाइपको क्वेसनलाई साइन इन्भर्स एक्स डिफाइन हुने गरी एक्सको जुनसुकै भ्यालु राखेर क्यालकुलेटरबाट तपाईँ के गर्न सक्नुहुन्छ ट्रायल गर्न पनि सक्नुहुन्छ त्यसै गरी म अगाडि बढेँ एटमा तपाईँलाई के दिएको छ भने 1/4 होइन -1/16 त्यसै गरी 1/64 हुँदै यसको सम टु इन्फिनिटी निकाल्न भनेको छ अप्सन दिएको छ तपाईँलाई 5 - 5 1/5 र डीमा के दिएको छ -1/5 दिएको छ ठिक छ यो भनेको तपाईँको के हेर्नुहोस् त फर्स्ट टर्म भनेको 1/4 छ ठिक छ कमन रेसियो भनेको सेकेन्ड टर्म बाई फर्स्ट टर्म गर्दा के आउँछ तपाईँको -1/4 आउँछ त्यसै गरी थर्ड टर्म बाई सेकेन्ड टर्म गर्दा हुन्छ भने -1/4 अर्थात् यो के भयो जियोमेट्रिक प्रोग्रेसनमा भयो जहाँ फर्स्ट टर्म के छ 1/4 छ कमन रेसियो -1/4 छ भने सम टु इन्फिनिटी के हुन्छ हेर्नुहोस् त ए बाई 1 - r हुन्छ कि हाम्रो फर्मुला थाहा छ ए भनेको तपाईँको 1/4 डिभाइड बाई 1 - यहाँ आर त आफैमा नेगेटिभ छ भने -± + हुन्छ 1 - 1/4 1 - -1/4 गर्दा 1 + 1/4 हुन्छ यो भनेको 1/4 यो माथि जाँदा 4 भयो यहाँ तल 5 हुने हो अब 4 क्यान्सल यति गर्दा 1/5 हुने हो ठिक छ अब यो भनेको तपाईँले बाई क्यालकुलेसन गर्नुभयो अब यो टाइपको क्वेसनको लागि अहिलेको जुन अप्सन प्रोभाइड छ यसलाई वास्तवमा क्यालकुलेसनको आवश्यकता पनि पर्दैन कसरी हेर्नुहोस् जस्तो हेर्नुहोस् त यस्तो फ्र्याक्सनहरू एड एन्ड सब्ट्र्याक्सन भइरहेको छ यस्तो फ्र्याक्सनहरू जोडिएर तपाईँको 5 - 5 यो त सम हुने चान्सै छैन हेर्नुहोस् त 1 कति सानो क्वान्टिटी एड सब्ट्र्याक्ट हुँदै गएको छ 5 - 5 त सम हुँदैन अब हेर्नुहोस् फर्स्ट टर्म ठुलो ठिक छ सेकेन्ड टर्म सानो थर्ड टर्म ठुलो फोर्थ टर्म सानो एन्ड सो अन अर्थात् हेर्नुहोस् त जुन पोजिटिभ टर्म छ नि पोजिटिभ टर्महरूको सम चाहिँ नेगेटिभभन्दा के छ ठुलो छ भने सम अभियसली नेगेटिभ त आउनेवाला छैन यसरी भए अप्सन इलिमिनेसन पनि तपाईँले एन्सर चाहिँ सियो भनेर पत्ता लगाउन सक्नुहुन्छ
यहाँ तपाईँलाई क्वेसन नम्बर 9 एउटा क्वेसन दिइएको छ होइन, यो क्वेसन चाहिँ वास्तवमा यहाँ करेक्ट छैन है, यो रङ छ। कन्सेप्ट चाहिँ के हो भने तिनवटा टर्म्स दिएको छ, हेर्नुहोस् है। अब अहिलेलाई जस्तो मानौँ एक्स एको टर्ममा तिनवटा टर्म्स दिएको छ, जस्तो 3a+2 होइन, 4a-5, 3a+7 यो टाइपको टर्म्सहरू एपीमा छ भने एको भ्यालु निकाल्नुहोस् भन्ने टाइपको क्वेसन छ। जुन यो किताबमा दिएको क्वेसन छ यो चाहिँ ठ्याक्कै यो होइन, यो के छ यो फर्म्याटको क्वेसन हो, तर यो के छ रङ छ। यहाँनिर यहाँ के भ्यालु यो अनुसार हामीले एपी एबिसी एपीमा हुनको लागि त हामीलाई के थाहा छ 2b=a+c हुनुपर्छ नि त होइन। अब यो कन्डिसन राखेर यहाँ एको भ्यालु निकालेर अब यहाँ तपाईँले ब्याक सब्सटिट्युसन गरेर चेक गर्दाखेरि एपीमा आउने अवस्थादेखि नै यो क्वेसन आउँछ। कन्सेप्ट चाहिँ यो हो, तिनवटा नम्बर एपीमा हुनको लागि 2 times अफ मिडल नम्बर भनेको के हुनु पऱ्यो, एक्सट्रिम नम्बरहरूको सम हुनु पऱ्यो। कन्सेप्ट चाहिँ यस्तो भएको क्वेसन छ। 3 तपाईँलाई डिटर्मिनेन्टको क्वेसन दिएको छ, 2, 3, 4, 5, 6, 7 त्यसै गरी 10, 12, 14 यसको भ्यालु कति छ, 10, 15, 0, 20 ल। अब हेर्नुहोस् यहाँ क्लियरली के देखेको छ हेर्नुहोस् त, यो जुन सेकेन्ड रो छ सेकेन्ड रोको प्रत्येक इलिमेन्टलाई तपाईँले 2 मल्टिप्लाई गर्नुभयो भने 10, 12, 14 बन्छ। अर्थात् के देखियो भने यहाँ रो 2 र रो 3 के छ प्रोपोर्सनल छ। डिटर्मिनेन्टको 2 रो अथवा 2 कोलम इक्वल भयो भने अथवा प्रोपोर्सनल भयो भने तपाईँको डिटर्मिनेन्टको भ्यालु के हुन्छ, 0 हुन्छ भने चाहिँ एन्सर तपाईँको के भयो, अप्सन सी हुन गयो। एको भ्यालु तपाईँको 1, 2, 3 छ होइन, बीको भ्यालु 1, 2, 3 छ भनेदेखि एबी यो म्याट्रिक्सको भ्यालु कति हुन्छ निकाल्नुभयो तपाईँले, 10, 14 सीमा 0 डीमा चाहिँ छ तपाईँको 15 ल्याएको छ है अप्सन ल। यो गर्नको लागि हेर्नुहोस् ए भनेको के हो तपाईँको, यो कतिवटा रो छ हेर्नुहोस् त, एउटा रो छ हो 3 कलम छ, एउटा रो छ 3 कलम छ। अनि बी के छ हेर्नुहोस् त, बी तपाईँको के छ, एउटा 2, 3 रो छ 1 कलम छ, यो चाहिँ तपाईँको म्याट्रिक्स डी हो। अब यसको हेर्नुहोस् त, यो 3 म्याच खायो, यसको नम्बर अफ कलम्स र यसको नम्बर अफ रो चाहिँ के भयो, यो म्याच खायो भने ए क्रस एबीको यो मल्टिप्लिकेसन के छ गर्न पोसिबल छ। र एबी अब कुन अर्डरको आउँछ त भन्दाखेरि हाम्रो के बाँकी रह्यो हेर्नुहोस् त, 1, 1 बाँकी रह्यो भने चाहिँ 1/1 म्याट्रिक्स हुनुपर्छ। त्यसको लागि हेर्नुहोस् एबी मल्टिप्लाई गर्दाखेरि अब के गर्नुपर्छ हेर्नुहोस् त, 1 × 1 ठिक छ, यो 1 × 1 भयो। त्यसै गरी अब तपाईँको के हुने भयो, प्लस 2 × 2 हुने भयो, प्लस त्यसै गरी अब के हुने भयो, 3 × 3 गर्दाखेरि तपाईँ के हुने भयो, 1+4+9, 9+1 10, 10+4 14 यो के भयो तपाईँको 1+1 म्याट्रिक्स हो। एन्सर के हुने भयो, अप्सन बी चाहिँ तपाईँको एन्सर हुने हो। इन्भर्स निकाल्नु पऱ्यो ठिक छ, तपाईँको म्याट्रिक्स ए चाहिँ के छ, एबिसिडी छ भने ए इन्भर्स भनेको के हुन्छ तपाईँको 1/ डिटर्मिनेन्ट अफ ए हुन्छ ठिक छ। अनि डी माइनस बी माइनस सी र तपाईँको के हुन्छ,
ए चाहिँ तपाईँको यो फर्ममा के हुन्छ तपाईँको इन्भर्स हुन्छ, ठिक छ। अब यति गर्दाखेरि डी माइनस सी र ए हुन्छ। अब हेर्नुहोस् यसको लागि हेर्नुहोस् त, डिटर्मिनेन्ट निकाल्नु भयो भने यो के हुने भयो, यसको डिटर्मिनेन्ट मानौँ अहिलेलाई मैले यो ए नै माने भने, एको डिटर्मिनेन्ट भने के भनेको, यो माइनस थ्री इन्टु माइनस वान भनेको थ्री, माइनस माइनस तपाईँको के भनेको यो त अप्सन हो नि त। यहाँ हेर्नुहोस् यो ए छ, यसलाई चाहिँ ए मान्नुभयो भने यसको डिटर्मिनेन्ट ए भनेको तपाईँ के भनेको हेर्नुहोस् त, यो थ्री भयो, माइनस वान भनेको कति भयो टू भयो, अर्थात् डिटर्मिनेन्ट भनेको वान बाई टू। अब यो एबिसिडी भयो होइन, डी तपाईँको एज इट इज हुनेको, माइनस डी गर्दा हेर्नुहोस् त यो माइनस वान हुनेको, सी भनेको यो माइनस वान हुनेको, ए आफैमा के छ माइनस वानै छ, भनेपछि वान बाई टू टाइम्स अब के भनेको माइनस थ्री माइनस वान माइनस वान माइनस वान, अर्थात् अप्सन बी चाहिँ तपाईँको के भनेको करेक्ट एन्सर यही भयो। ओमेगा क्यूब रूट अफ यूनिटी थाहा छ। अब हामीलाई के थाहा छ, वान प्लस ओमेगा प्लस ओमेगा स्क्वायर भनेर त जेरो हुन्छ, भनेपछि यो हाम्रो क्वेसन के भयो हेर्नुहोस् त, वान प्लस ओमेगा स्क्वायर माइनस ओमेगाको क्यूब, वान प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा लेख्न सक्नुभयो, माइनस ओमेगाको क्यूब, यो भनेको माइनस टू ओमेगाको क्यूब, यो भनेको माइनस टूको क्यूब, माइनस एट ओमेगाको क्यूब, ओमेगा क्युब भनेर त वान हुन्छ, भनेपछि यसको एन्सर के भनेको माइनस एट, अर्थात् अप्सन डी चाहिँ हाम्रो के भनेको त करेक्ट एन्सर हुने भयो। त्यसै गरी यसको मोडुलस निकाल्नु पऱ्यो, यो भनेको वान प्लस जेरो आई लेख्न सकिन्छ होइन, अथवा यसलाई वान बाई मोडुलस अफ वान प्लस आईको फर्ममा एक्सप्रेस गर्न सकिन्छ। अब वान बाई हेर्नुहोस् यो वान स्क्वायर भनेको वानै भइहाल्यो, आईको कोएफिसियन्ट वान छ, त्यसको स्क्वायर पनि वानै भइहाल्यो, वान बाई के भनेको रुट टू, किनभने हामीलाई के थाहा छ मोडुलस अफ एक्स प्लस आई वाई भनेको रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ, त्यही कन्सिडर गर्दा तपाईँको एन्सर के आउनुभयो वान बाई रुट टू आउनुभयो। त्यसै गरी 15 दिएको छ तपाईँलाई द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर 3 and 4 इज भन्यो, एमा दियो एक्स स्क्वायर माइनस 7x माइनस 12 इक्वल्स टु 0, बीमा दियो एक्स स्क्वायर माइनस 7x प्लस 12 इक्वल्स टु 0, सीमा दियो एक्स स्क्वायर प्लस 7x प्लस 12 इक्वल्स टु 0, र डीमा दियो एक्स स्क्वायर प्लस 7x माइनस 12 इक्वल्स टु 0। हामीलाई के थाहा छ अल्फा र बिटा रुट हुने क्वाड्रेटिकेसन एक्स स्क्वायर माइनस अल्फा प्लस बिटा इन्टु एक्स प्लस अल्फा बिटा इक्वल्स टु 0 हुन्छ। त्यसै गरी यहाँ अब हेर्नुहोस् त अल्फा र बिटा तपाईँलाई 3 and 4 दिएको छ, भनेपछि 3 and 4 सम के भनेको हेर्नुहोस् त 7 हुने भयो, अर्थात् एक्स स्क्वायर माइनस 7x प्लस 3 and 4 भनेको 12, अर्थात् एक्स स्क्वायर माइनस 7x प्लस 12 इक्वल्स टु 0, जुन तपाईँको के अप्सन बीको फर्ममा राखिएको छ। त्यसै गरी 16 नम्बरमा जाउँ, perpendicular distance of the point minus 1 comma minus 2 from the line 3x plus 4y plus 12 equals to 0 is 1
अप्सन तपाईँको माइनस वान वान त्यसै गरी टू र थ्री. हेर्नुहोस् यदि तपाईँको हेर्नुहोस् है यो लाइन चाहिँ एएक्स प्लस बिवाई प्लस सी कस्तो जिरो छ, यो पोइन्ट एक्स वान कमा वाई वान छ, यो पोइन्टबाट यो लाइनमा पर्पेन्डिकुलर पी पर्पेन्डिकुलर ड्रप गऱ्यो जसको लेन्थ पी हो भने पीको भ्यालु के हुन्छ हेर्नुहोस् त, मोडुलस अफ एएक्स वान प्लस बिवाई वान प्लस सी ठिक छ बाई रुट अन्डर एक्स वाईको कोएफिसिएन्टको स्क्वायर सरी एक्सको कोएफिसिएन्टको स्क्वायर प्लस वाईको कोएफिसिएन्टको स्क्वायर भनेको मोडुलस अफ एएक्स वान प्लस बिवाई वान प्लस सी वाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर. भनेपछि यसको लागि पी भनेको हेर्नुहोस् त तपाईँको ए मोडुलस यहाँ हेर्नुहोस् त थ्री एक्स वान भनेको माइनस वान भयो ठिक छ प्लस फोर वाई वान भनेको तपाईँको कति छ माइनस टू छ प्लस तपाईँको के हुने भयो टुवेल्भ हुने भयो ठिक छ डिभाइडेड बाई रुट अन्डर तपाईँको थ्री स्क्वायर प्लस टु स्क्वायर हुन्छ ठिक छ. अब यो भनेको तपाईँ कति हुने भयो हेर्नुहोस् त थ्री एक्स प्लस फोर प्लस टुवेल्भ माइनस वान माइनस टू भनेको छ यो माइनस थ्री भयो हो यो तपाईँको माइनस एट भयो हो भनेपछि माइनस थ्री माइनस एट भनेपछि तपाईँको यो कति हुने भयो इलेभेन हुने भयो माइनस इलेभेन भयो माइनस इलेभेन प्लस टुवेल्भ वान बाई तपाईँको के हुन्छ यो रुट फाइभ हुन्छ वान बाई रुट फाइभ त तपाईँको यहाँ अप्सनमा दिएको छैन. भनेपछि यो अनुसार तपाईँको यहाँ क्वेसनको अप्सन पनि प्रोभाइडेड भएको छैन कुनै एउटा अप्सनलाई के गर्नुहोस् वान बाई रुट फाइभ बनाइदिनुहोस् त्यसै गरी टू बाई रुट फाइभ बनाइदिनुहोस् अब तपाईँको एन्सर के हुने भयो त वान बाई रुट फाइभ चाहिँ तपाईँको एन्सर हुने भयो. त्यसै गरी सेभेन्टिनको the lines represented by ky square plus 2 minus k square xy minus 3x equals to 0 are perpendicular then k equals to 0 k ko value tapailai nikalnu bhaneko cha asa mix up minus 3 and 3 tesai gari 0 ra d ma 1 dieko cha लाइन रिप्रेजेन्ट हेर्नुहोस् न तपाईँको लाइन एक्स स्क्वायर प्लस टु एक्स एक्सवाई प्लस बिवाई स्क्वायर इक्वल टु जेरो यसले के गर्छ दुईवटा स्ट्रेट लाइन पासिङ टु ओरिजिन रिप्रेजेन्ट गर्छ. यो लाइनहरू पर्पेन्डिकुलर हुनको लागि तपाईँको कोएफिसिएन्ट अफ एक्स स्क्वायर प्लस कोएफिसिएन्ट अफ वाई स्क्वायर यो सम चाहिँ के हुनुपर्छ जेरो हुनुपर्छ. यहाँ हेर्नुहोस् तपाईँको एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको तपाईँको माइनस थ्री छ प्लस वाई स्क्वायरको कोएफिसिएन्ट के छ यो जेरो यसरी गर्दाखेरि केको भ्यालु कति आउँछ त थ्री आउँछ अर्थात् अप्सन बी चाहिँ हाम्रो के भयो करेक्ट एन्सर भयो. त्यसै गरी तपाईँले एटिनमा छ इक्वेसन अफ टेन्जेन्ट सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु फाइभ एट टू कमा वान इन्च भनेको छ त्यसको लागि हेर्नुहोस् यो टु एक्स प्लस वाई इक्वल्स टु फाइभ बीमा छ एक्स प्लस वाई इक्वल्स टु फाइभ सीमा छ टु एक्स माइनस वाई इक्वल्स टु फाइभ डीमा छ तपाईँको एक्स माइनस वाई इक्वल्स टु फाइभ दिएको छ. अब द इक्वेसन अफ टेन्जेन्ट टु दि सर्कल यो भनेर यसरी दियो होइन भनेपछि अब हामीलाई के थाहा छ एक्स वान कमा वाई वान भन्ने तपाईँको के पोइन्ट छ हो यो पोइन्टमा कुनै पनि सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु ए स्क्वायरको टेन्जेन्टको इक्वेसन भनेको एक्स एक्स एम वान प्लस वाई वाई वान इक्वल्स टु ए स्क्वायर हुन्छ एक्स इन्टु तपाईँको एक्स वान भनेको अहिले के छ टू छ प्लस वाई इन्टु वाई वान भनेको वान छ इक्वल्स टु ए स्क्वायर भनेको फाइभ छ अर्थात् टु एक्स प्लस वाई इक्वल्स टु फाइभ अप्सन ए एन्सर भयो. कसरी पनि चेक गर्न सक्नुहुन्छ इक्वेसन अफ टेन्जेन्ट टु दि सर्कल हेर्ट होइन सर्कलको कुनै पोइन्ट टु वानमा के तपाईँले के गर्नु पऱ्यो टेन्जेन्टको इक्वेसन निकाल्नु पऱ्यो भने हेर्नुहोस् त अब यो जुन पोइन्ट गिभन छ यसले त अभियसली टेन्जेन्टको इक्वेसनलाई सेटिस्फाई गर्नु पऱ्यो. मान्छे हेर्नुहोस् त
टु इन्टु टु प्लस वान इक्वल्स टु फाइभ क्लियरली सेटिस्फाई गरिरहेको छ भनेपछि अप्सन ए तपाईँको के भयो करेक्ट एन्सर पनि भयो। नाइन्टिनमा छ लिमिट एक्स टेन्स टु इन्फिनिटी एक्स टाइम्स अफ एक्स प्लस वान बाई एक्स स्क्वायर इक्वल्स टु यसको भ्यालु निकाल्नुहोस् भनेको छ वान बीमा जेरो सीमा तपाईँको टु छ डीमा के दिएको छ माइनस टु दिएको छ ठिक छ। मान्छे हेर्नुहोस् यो लिमिट एक्स टेन्स टु इन्फिनिटी भयो यो मल्टिप्लाई गर्दा हेर्नुहोस् त एक्स स्क्वायर भयो मैले एक्स स्क्वायरै लेखेँ यता सेपरेट गरेँ प्लस यो वान बाई के गरेँ एक्स स्क्वायर गरेँ ठिक छ। अब यहाँ हेर्नुहोस् त लिमिट एक्स टेन्स टु इन्फिनिटी भयो अब यो एक्स स्क्वायर वाई स्क्वायर त वान बाई हाल्यो प्लस वान बाई हेर्नुहोस् त एक्स इन्फिनिटीको स्क्वायर इन्फिनिटी वान बाई इन्फिनिटी भनेको जेरो हुन्छ अर्थात् वान प्लस जेरो जुन तपाईँको के वान हुनु भएको छ। त्यसै गरी ट्वेन्टीमा जाउँ लिमिट एक्स टेन्स टु पाई बाई फोर के हेर्नुहोस् त एक्स टेन्स टु पाई बाई फोर हुँदा सिक्स स्क्वायर फोर्टी फाइभ टू माइनस टू जेरो जेरो बाई टेन फोर्टी फाइभ वान माइनस वान जेरो हुन्छ जेरो बाई जेरो फर्ममा छ भनेपछि यो सिक्स स्क्वायर एक्स भनेको तपाईँले के लेख्नु मिल्छ वान प्लस टेन स्क्वायर एक्स माइनस टू बाई टेन एक्स माइनस यो वान भयो लिमिट एक्स टेन्स टु यो पाई बाई फोर छ ठिक छ। अब टेन स्क्वायर एक्स माइनस वान हो टेन स्क्वायर एक्स माइनस वान स्क्वायर भनेको टेन एक्स माइनस वान टेन एक्स प्लस वान डिभाइडेड बाई तपाईँको डेनोमिनेटरमा के छ टेन एक्स माइनस वान छ त्यो टेन एक्स माइनस वान यो पार्ट तपाईँले के गर्न सक्नुभयो क्यान्सल गर्न सक्नुभयो यति गर्दाखेरि तपाईँको टेन एक्स प्लस वान टेन फोर्टी फाइभ प्लस वान भनेको वान प्लस वान गर्दाखेरि तपाईँले के आउँछ टू चाहिँ तपाईँको एन्सर आउँछ। त्यसै गरी एक्सको छ डिवाई बाई डिएक्स फाइन गर इफ टी इक्वल्स टु एक्स स्क्वायर र वाई इजिकल टु वान बाई टी छ भनेको छ अप्सन एमा दियो वान बीमा दियो माइनस टू बाई एक्स क्युब सीमा दियो टु बाई एक्स स्क्वायर र डीमा दियो टू बाई एक्स क्युब वाई इजिकल टु वान बाई टी छ हो वाई इजिकल टु वान बाई के टी त भने एक्स स्क्वायर छ नि त भनेपछि यो भनेको के एक्सको पावर माइनस टू भयो भनेपछि डिवाई बाई डिएक्स होइन वाई इजिकल टु एक्सको पावर एन छ भने डिवाई बाई डिएक्स भनेको एन एक्सको पावर एन माइनस वान हुन्छ यो हामीलाई थाहा छ भनेपछि हेर्नुहोस् त डिवाई डिएक्स भनेको माइनस टू एक्सको पावर माइनस टू माइनस वान भनेपछि माइनस टू बाई एक्सको पावर थ्री भयो अर्थात् अप्सन बी चाहिँ हाम्रो के भयो करेक्ट एन्सर भयो। त्यसै गरी बाइसमा तपाईँले के दिएको छ द डेरिभेटिभ अफ एक्स स्क्वायर विथ रेस्पेक्ट टु माइनस एक्स स्क्वायर इज भन्यो एमा जेरो डीमा वान सीमा टु एक्स डीमा माइनस वान हामीलाई के सोध्यो हेर्नुहोस् त एक्स स्क्वायरको डेरिभेटिभ विथ रेस्पेक्ट टु माइनस एक्स स्क्वायरको डेरिभेटिभ भनेको टु एक्स बाई माइनस टु एक्स हुन्छ टु एक्स क्यान्सल भइहाल्यो के बाँकी रह्यो माइनस वान बाँकी रह्यो अथवा अप्सन डी हाम्रो के हुन्छ करेक्ट एन्सर हुन्छ। त्यसै गरी तेइसमा छ जेरोदेखि वान टु एक्स बाई वान प्लस एक्स स्क्वायर डिएक्स
इसको वैल्यू के हुन्छ 0 log 2 to 1 अब हेर्नुस् हामीलाई के फर्मुला गर्न पर्न पर्यो डिनोमिनेटर मा कुनै fx भन्ने फंक्शन छ न्यूमरेटर मा त्यही फंक्शन को डेरिवेटिभ छ भने log of डिनोमिनेटर को फंक्शन प्लस कन्स्टन्ट यो चाहिँ तपाईको के हुन्छ फर्मुला हुन्छ मिन्स जस्तो 1 त कन्स्टन्ट को डेरिवेटिभ 0 x को डेरिवेटिभ 2x भनेपछि डिनोमिनेटर मा जुन फंक्शन छ ठ्याक्कै त्यसको डेरिवेटिभ न्यूमरेटर मा आयो भने इन्टिग्रल के हुने भन्नुस् त log of डिनोमिनेटर को फंक्शन हुने भयो अब यसको लिमिट पुट गर्नुस् 0 देखि 1 सम्म भनेपछि log सुरुमा 1 प्लस 1 हुने भयो माइनस log 1 प्लस 0 हुने भयो यो भनेको log 2 माइनस log 1 हुन्छ log 1 भनेको तपाईँको 0 भयो अर्थात् के हो त तपाईँको log 2 चाहिँ तपाईँको त्यसै गरी अगाडि बढौँ चौबिस नम्बरमा के सोधेको छ तपाईँलाई भने इन्टिग्रेसन अफ dx बाई x टाइम्स 1 प्लस ln x को होल स्क्वायर dx इक्वल्स टु एमा माइनस 1 बाई 1 प्लस ln x प्लस c बीमा तपाईँको 1 बाई 1 प्लस ln x प्लस c सीमा भनेको तपाईँको 1 बाई ln x प्लस c र डीमा चाहिँ तपाईँको 1 बाई एक्स टाइम्स अफ 1 प्लस ln x प्लस c अप्सन सेभेको छ भनेपछि यसलाई हामी के गर्न सक्छौँ हेर्नुहोस् त i इक्वल्स टु इन्टिग्रेसन 1 प्लस ln x को पावर माइनस 2 इन्टु 1 बाई एक्स डिएक्स लेख्छौँ अब हामीलाई फर्मुला के थाहा हुनु पर्यो भने हेर्नुहोस् कुनै एफएक्स भन्ने फङ्सन छ ठिक छ साइडमा यही एफएक्स भन्ने फङ्सनको डेरिभेटिभ मल्टी इन्टिग्रेसनको फर्ममा छ भने इन्टिग्रल फङ्सनको पावरमा के गर्ने 1 इन्क्रिज गर्ने ठिक छ त्यसपछि इन्क्रिज पावरले डिभाइड गरिदिने प्लस सी हेर्नुहोस् 1 त कन्सटेन्ट हो कन्सटेन्ट डेरिभेटिभ 0 ln x को डेरिभेटिभ 1 बाई एक्स जुन फङ्सन छ ठ्याक्कै त्यसको डेरिभेटिभ साइडमा छ भने इन्टिग्रल के गर्नु पऱ्यो फङ्सनको पावरमा 1 इन्क्रिज गर्ने माइनस 2मा 1 इन्क्रिज गर्दा माइनस 2 प्लस 1 माइनस 2 प्लस 1 प्लस सी भयो यो भने हेर्नुहोस् त माइनस 1 बाई 1 प्लस ln x प्लस सी हुने भयो ठिक छ अर्थात् माइनस 1 बाई 1 प्लस ln x प्लस सी गर्दा के हो तपाईँको अप्सन ए चाहिँ करेक्ट हुन आयो त्यसै गरी पच्चिसमा तपाईँले के दिएको छ भने एरिया बाउन्डेड बाई एक्स एक्सिस एन्ड बी कर्व वाई इज इक्वल टु ओ एक्स स्क्वायर एन्ड बी ओरिजिन्स एट एक्स इज इक्वल टु 1 एन्ड एक्स इक्वल्स टु 4 इज एमा थियो 64 बीमा 84 सीमा माइनस 84 दियो डीमा चाहिँ 16 दियो क्लियरली के थाहा छ हामीलाई भने एरिया त नेगेटिभ हुन सक्छ नि त क्यान्सल गर्न सकिहाल्छ होइन अब हेरौँ होइन हामीलाई कुन एरिया निकाल्न भनेर रहेछ वाई एक्सिस एक्स एक्सिस हेर्नुहोस् एक्समा इभन पावर छ भने ग्राफ के हुनुपर्छ वाई एक्सिसमा सिमेट्रिक हुनुपर्छ भनेपछि हाम्रो यो के छ कर्भ चाहिँ वाई इजिकल टु 4x स्क्वायर छ एक्स इक्वल्स टु 1 को ओर्डिनेट भनेको हेर्नुहोस् त एक्स इक्वल्स टु 1 मा एक्सिससँग पर्पेन्डिकुलर हुने लाइन एक्स इक्वल्स टु 1 त्यसै गरी एक्स इक्वल्स टु 4 को ओर्डिनेट भनेको एक्स इक्वल टु 4 के त एक्सिससँग पर्पेन्डिकुलर हुने लाइन भनेपछि हेर्नुहोस् हामीलाई के सोधेको छ त अब क्वेसनले भने हामीलाई सोधेको छ यो वाई इजिकल टु 4x स्क्वायर ठिक छ वाई इजिकल टु 4x स्क्वायर भनेको यो एक्स एक्सिस भनेको यो र एक्स इक्वल टु 1 र एक्स इक्वल्स टु 4 को ओर्डिनेट यसको बिचको एरिया भनेपछि यो रिजनको एरिया तपाईँले निकाल्नु भनेको छ यो कसरी निकाल्नु त भनेपछि एरिया बाउन्डेड निकाल्न हामी के गर्नु पऱ्यो 1 कोसम्म जानु पऱ्यो के को लिमिट एक्स कोअर्डिनेटको लिमिट भनेपछि इन्टिग्रेसन एक्स के रेस्पेक्टमा गर्नु पऱ्यो अब अगाडि वाई चाहिन्छ वाई भनेको तपाईँको 4x स्क्वायर छ 4 इन्टु तपाईँको यो एक्स क्युब बाई 3 हुन्छ लिमिट पुट गर्नुहोस् 1 कोसम्म यति गर्दा तपाईँको 4 बाई 3 के हुन्छ 4 क्युब माइनस 1 हुन्छ 4 बाई 3
64 माइनस 1 भनेको 63 हुन्छ, 3, 2, 1, 21, 21 इन्टु 4 भनेको 84 भयो, अर्थात् अप्सन बी चाहिँ हाम्रो के भयो त करेक्ट आन्सर भयो। ठिक छ, अब मैले अरू हेरेँ, फिजिक्स केमिस्ट्री त्यसपछि इङ्ग्लिसको पनि क्वेसनहरू हेरेँ, एकदम सिम्पल टाइपको क्वेसन छ। तपाईँसँग बिएससी सिएसआइटीकै इन्ट्रान्स प्रिपेयर गर्नको लागि त्यही बिएससी सिएसआइटीकै स्पेसल बुक छैन भने पनि तपाईँले चिन्ता मान्नु पर्दैन। धेरैले इन्जिनियरिङकै इन्ट्रान्सको प्रिपेरेसन यदि गर्नुभएको छ भने तपाईँसँग जुन बुक्सहरू एभाइलेबल छ त्यसमा भएको वान मार्क्स टाइपको क्वेसनहरू मात्रै पढ्दा पनि हुन्छ, अथवा तपाईँसँग आइयु म्याथमेटिक्स च्यालेन्जर यदि छ भनेदेखि आइयु म्याथमेटिक्स च्यालेन्जरको पछाडिपट्टि मैले बिएससी सिएसआइटीको पनि केही प्र्याक्टिस सेटहरू राखिदिएको छु, त्यहाँबाट हेरेर पनि केही आइडिया लिन सक्नुहुन्छ। अथवा मैले भेटेँ एउटा बुक त अरू पनि छन्, मैसँग चाहिँ यो बिएससी सिएसआइटीको यो एउटा बुक छ, यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर यो बुकको ड्रब्याक चाहिँ मैले के पाएँ भने जुन अहिले यही सेट चाहिँ मैले तपाईँलाई यहाँ प्र्याक्टिस गराएँ यसमै पनि एकदमै धेरै क्वेसनहरूको चाहिँ एन्सर के छ रङ छ, त्यही भएर त्यो पढ्दाखेरि आफूले विचार गरेर पढ्नुपर्ने हुन्छ। ल आजलाई यति नै, थ्याङ्क यू।